सरकार संविधानको बरखिलाफमा हिँड्ने, गणतन्त्रको बरखिलाफमा हिँड्ने, आज चाहिँ नि व्यवस्थापिका चलेको छैन। न्यायपालिकाको हालत, वकिलहरू न्यायकोमा चाहिँ नेताहरूको घर घरमा न्याय माग्न हिँडिराखेको अवस्था छ। न्यायाधीशहरू आन्दोलनमा चलिराख्नु भएको छ। अनि न्यायपालिकाको चाहिँ तपाईँको हालत हेर्ने हो भनेदेखि बेन्च बस्दैन। न्याय हराएको देशको रूपमा चाहिँ आज न्याय गुमाएको, न्याय हराएको एउटा न्यायपालिकाको रूपमा र देशको रूपमा चाहिँ आज बदनाम न्यायपालिका भइराखेको स्थिति छ। सरकारको कुरा गर्ने हो भने सरकार अब कहाँनिर सरकार छ, जुनसुकै क्षेत्र देशको चाहिँ नि राज्यका अङ्गहरू चाहिँ एउटा निष्काम भएर बसिरहेको स्थिति र अरू हेर्ने हो भने अर्थतन्त्र डामाडोल छ। विकास खर्चको कुरा गर्दाखेरि अहिले मिडियाहरूमा हेर्दाखेरि हामी सबैलाई एउटा लज्जाजनक स्थिति छ। देश एउटा विकासको बाटोमा अगाडि बढाउनु पर्ने, गति दिनुपर्ने, समृद्धिको यात्रालाई चाहिँ गति दिनुपर्ने, तर आज देशको समय बर्बाद भइराखेको छ र विकास खर्च चाहिँ मात्रै यो 6 महिनाको अवधिमा चाहिँ 5% विकास खर्च भयो भनेर मिडियाहरूले लेखेको हामी पढ्दैछौँ। ब्याङ्कहरूले चाहिँ अब हामी लोन दिन सक्दैनौँ, लोन दिँदैनौँ भनेर चाहिँ नि लोनबाट चाहिँ बाहिरिने, लोन नदिने त्यो ठाउँमा चाहिँ ब्याङ्कहरू पुगिराखेको छ भन्ने कुरा आइरहेछ। व्यवसाय ठप्प छ, महँगी बढिरहेछ। जनताको दैनन्दिन हेर्ने हो भनेदेखि चाहिँ असाध्यै कष्टकर ढङ्गले चाहिँ अगाडि बढिराखेको स्थिति छ। र अब देशको चाहिँ अब महँगी नियन्त्रण गर्ने अङ्गहरू हेर्ने भने यी कुनै काम गरिरहेका छन् तिनले भन्ने कुरा, नियन्त्रणको कुरा वा चाहिँ त्यसलाई चाहिँ रोक्ने कुरा, यी कुनै कुरामा पनि सरकारले काम गर्न सकिरहेको छैन। अरू कुरा हेर्ने भने मलखातको कुरा गर्ने भने किसानहरूको चाहिँ आज हाहाकार छ। आज चाहिँ गाउँघरतिर हेर्ने हो भनेदेखि चाहिँ हिउँदे बालीको लागि चाहिने मलखात नपाएर चाहिँ किसानहरू आन्दोलित हुने स्थिति बनिरहेको छ। अरू अब सेयर बजारको कुरा गर्ने हो भनेदेखि नेताहरू के बोल्दै हुनुहुन्छ, यत्रो चाहिँ नि आज सेयर बजार डामाडोल भएको स्थिति छ। अर्थतन्त्र चाहिँ असाध्यै खस्किराखेको र अर्थतन्त्र चाहिँ डामाडोलको अवस्थामा चाहिँ गइराखेको स्थिति हामीले देखि नै रहेछौँ। विकास निर्माणको कुरा चाहिँ यो ठप्प अवस्थामा छ। कुनै पनि आयोजना अगाडि बढेको छैन। बन्दै गरेका स्कुलहरू रोकिएका छन्, अस्पतालहरू बन्दै गरेका थिए गाउँ गाउँमा, आज ती चिजहरू चाहिँ रोकिएका छन्। अरू पनि विकास निर्माणका ठुला आयोजना परियोजनाहरू चाहिँ ठप्प भइरहेको स्थिति छ र विकासको गति चाहिँ रोक्ने काम यो सरकारले गरिराखेको छ। अब सुकुम्बासीहरूले आज चाहिँ देशको एउटा समस्या हल भएको स्थिति हुन्थ्यो। वास्तवमा भन्ने हो भने अव्यवस्थित बसोबासी, भूमिमा जुन खालको समस्या हो सुकुम्बासीको समस्या, सुकुम्बासीहरूले लाल पूर्जा प्राप्त गरेको अव्यवस्थित बसोबासीहरूको समस्या हल भएको स्थिति हुन्थ्यो। नेकपा एमालेको सरकारले जुन रफ्तार दिएको थियो भूमिको समस्या समाधान गर्नको निम्ति, आज चाहिँ सुकुम्बासीहरूको हातमा लाल पूर्जा हुन्थ्यो, भूमिहीनको हातमा जमिन हुन्थ्यो र चाहिँ अव्यवस्थित बसोबासीहरूको समस्या समाधान भएको स्थिति हुन्थ्यो। तर आज यो सरकारले के गर्दैछ, सुकुम्बासीको बारेमा यो सरकारले केही गर्दैछ, भूमिहीनको बारेमा केही गर्दैछ, समस्या समाधानतर्फ कुनै कदम यसले चालेको छ भन्दाखेरि केही पनि सिनको पनि यसले भाँचेको स्थिति छैन। र अरू क्षेत्रको पनि समस्याहरू हेर्ने हो भनेदेखि जयसिंह धामीको के भयो, जयसिंह धामीको समस्या चाहिँ न लास न सासको अवस्था चाहिँ अहिले पनि छ। अध्यक्ष महोदय, म छोटो रूपमा यस्ता केही घटनाहरू मात्रै, मैले लामो मन्तव्य दिने त मुड पनि छैन। किन भन्दाखेरि आज चाहिँ देशलाई विकास र समृद्धिको यात्रामा हिँडाउनु पर्ने हो। हामीले यस्ता कुरा गरेर हामीले बस्नु परिराखेका छ। अब चाहिँ अरू कुरा, अपराधीहरू, जयसिंह धामीको अपराधी चाहिँ मजाले ऊ चाहिँ आफ्नो काममा भइराखेको स्थिति छ। सरकार चाहिँ चुसम्म बोल्न सकेको स्थिति छैन। निर्मला पन्तको बारेमा सदन हिजो कसरी घन्काइन्थ्यो। यद्यपि हाम्रो सरकारले निर्मला पन्तको हत्याराको खोजी गर्ने कुरामा कुनै कसर मागिरहेको थिएन एमालेको सरकारले। तर हिजो जुन हिसाबले चाहिँ आवाज बुलन्द हुन्थ्यो सदनमा वा बाहिर पनि, तर आज चाहिँ यो सरकारले के गर्दैछ, केही यसले चाहिँ चाहे त्यो जयसिंह धामीको बारेमा चाहे निर्मला पन्तको बारेमा यो सरकारले कुनै कदम अगाडि बढाएको छ अध्यक्ष महोदय, केही पनि हामीले केही पनि देख्दैनौँ वा देशले जनताले केही पनि देख्ने स्थिति छैन। अर्को कुरा, लिम्बियाधुरा लिपुले कालापानी यो देशको धेरै सिरियस इस्यु हो। तर यसको बारेमा हामीले नक्सा बनायौँ, हामीले संविधान संशोधन गऱ्यौँ। सरकारले चाहिँ हाम्रो सरकारले, नेकपा एमाले नेतृत्वको सरकारले, केपी ओली नेतृत्वको सरकारले जमिन फिर्ता गर्नको लागि धेरै कोसिस गर्दै थियो, आफ्ना कदमहरूलाई अगाडि बढाउँदै थियो। तर त्यो चिजलाई रोकियो र आज चाहिँ गठबन्धनको सरकार बनेको छ। यो गठबन्धनको सरकारले, म सोध्न चाहन्छु, सेतो कागजमा कालो अक्षर एक वाक्य यसले लेख्यो त?
लिम्पियाधुरा लिपुले कालापानीमा मिचिएको जमिन फर्काउने बारेमा यो सरकारले एउटा वाक्य लेखेको छ वा एक वाक्य बोलेको छ यो सरकार केही गर्न सक्छ त्यसतर्फ कुनै कदम छ भन्दाखेरि यो सरकारले केही पनि गर्न सकेको छैन। र अब चाहिँ यस्तो निकम्मा सरकार यो केही पनि गर्न नसक्ने धेरै ठुलो डङ्का पिटेर चाहिँ गठबन्धनको सरकार बनाइएको थियो। यद्यपि यो परमादेशी सरकार हो तर पनि धेरै ठुलो डङ्का पिटेर यो सरकार बनेको हो। तर आज यो सबै यो सरकारको एउटा चाहिँ यो जुन हिसाबले चाहिँ निकम्मापन यो सरकारको छ यस कारणले गर्दाखेरि र गलत रवैया छ यस कारणले गर्दाखेरि आज प्रतिगामी तत्त्वहरू चलबलाइरहेका छन्। सत्तारूढ दलको महाधिवेशनको उद्घाटन सत्रमा गएर प्रतिगमनको लागि आह्वान गर्ने स्थिति बन्यो। दलका नेताहरूको विरुद्धमा गाली गलौज म त्यो शब्द यो सदनमा भन्न सक्दिनँ त्यस्तो खालको शब्द प्रयोग गरेर गाली गलौज गर्ने काम चाहिँ गरियो। सत्तारूढ दलको नेता सम्माननीय प्रधानमन्त्रीज्यू एक वाक्य त्यो विषयमा बोल्न सक्नुभयो प्रतिगमनको आह्वान त त्यहीबाट गरियो भनेदेखि प्रतिगमनको विरुद्धमा उहाँ बोल्न सक्नुभयो त आज प्रतिगमनको बारेमा चाहिँ बजारमा एक हिसाबले भने हल्ला चलाइएको छ यस खालको एउटा चाहिँ वातावरण बनाउने कोसिस भइरहेको छ। यो बारेमा सत्तारूढ दल सम्माननीय प्रधानमन्त्रीज्यू वा गठबन्धनका नेताहरू र पार्टीहरू उहाँहरूले के गर्दै हुनुहुन्छ भन्दाखेरि आज चाहिँ प्रतिगमनको लागि एउटा वातावरण बनाउने काम यो सरकार र यो गठबन्धनले गर्दैछ उहाँ नेताहरूले गर्दै हुनुहुन्छ। चाहे तपाईँले शेरबहादुर देउवाजी भन्नुहोस् चाहे प्रचण्डजी भन्नुहोस् वा माधव नेपाल भन्नुहोस् उपेन्द्र यादव भन्नुहोस् उहाँहरूको काम के भइरहेछ भन्दाखेरि देश र जनताको हितमा काम गर्ने होइन यथार्थमा भन्ने हो भनेदेखि प्रतिगमनको लागि एउटा वातावरण तयार गर्ने त्यस खालको चाहिँ एउटा चाहिँ वातावरण दिने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ र प्रतिगमनतर्फ देशलाई लैजाँदै हुनुहुन्छ। उहाँहरूको हातमा छोडिदिने हो भने निश्चित रूपमा यो देश प्रतिगमनतर्फ जान्छ। विकास र समृद्धिको यात्रालाई उहाँहरूले गति रोक्ने मात्रै होइन यसलाई टोटल्ली अवरुद्ध गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ भनेदेखि प्रतिगमनका लागि आधार तयार गर्ने काम समाजवादका लागि आधार तयार गर्ने कुरा होइन प्रतिगमनको लागि आधार तयार गर्ने काम यो सरकारले गर्दैछ। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्ने भने देशको राजनीतिको हिसाबले चाहिँ धेरै गम्भीर अवस्थामा चाहिँ हामी छौँ र संसदको हिसाबले भन्ने भनेदेखि असाध्यै असंवैधानिक र एउटा चाहिँ अलोकतान्त्रिक यो हामी चाहिँ जुन हिसाबले देशलाई अगाडि बढाउन खोजिएको हो त्यसको विपरीत दिशामा चाहिँ देशलाई लैजाने कोसिस गरिएको छ। त्यसकारण हामी यसको विरोध गर्न बाध्य छौँ। यस हिसाबले संसद चल्न सक्दैन। अध्यक्ष महोदय म अध्यक्षज्यूलाई चाहिँ म हेरेर भन्न चाहन्छु अध्यक्षज्यूले यो सदनमा उहाँले यो चाहिँ एउटा रुलिङ गर्नुभयो कि संवादको थालनी गरियोस् वार्ताको आह्वान गरियोस् थालनी गरियोस् र यो समस्याको समाधान गरियोस् भनेर अध्यक्षज्यूले रुलिङ गर्नुभयो तर त्यसको अपमान भयो राष्ट्रिय सभाको पनि अपमान भएको छ सङ्घीय संसदको अपमान भएको छ। एउटा पनि कोसिस यो सरकार कान थुनेर बसेको छ आँखा पनि छोपेर बसेको छ मुख पनि छोपेरै बसिराखेको छ। कुनै संवादको लागि वार्ताको लागि समस्या समाधानको लागि सरकारको कुनै पहल कदमी छैन। टोटल्ली चाहिँ अब एउटा चाहिँ गलत दिशामा शान्ति भनेर भन्नुभयो प्रधानमन्त्रीज्यूले आफ्नो सभामा चाहिँ सम्बोधन गर्दाखेरि शान्ति भएको छ भन्नुभएको छ र उहाँको शान्ति होइन यो मुर्दा शान्ति भएको छ देशमा विकासलाई अवरुद्ध गर्ने काम भएको छ। यो सब चाहिँ देशको राजनीतिलाई गलत ट्र्याकमा लैजाने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि देशको राजनीति पनि अप्ठ्यारोमा छ र यो सदन पनि ठिक ढङ्गले अगाडि बढाउने चाहनै छैन यो सरकारको। मैले यो कुनै आरोप लगाएको छैन यो चाहिँ उहाँहरूको व्यवहारबाट प्रकट भइरहेको छ। त्यस कारणले गर्दाखेरि सदन चल्न सक्दैन जबसम्म यो समस्या र यी समस्याहरू समाधानको दिशामा अगाडि बढ्दैनन् तबसम्म सदन अगाडि बढ्न सक्दैन। अध्यक्ष महोदय हाम्रो यही धारणा रहेको छ। धन्यवाद। माननीय सदस्यहरू प्रतिपक्षी दलको तर्फबाट माननीय सदस्यले आफ्ना भनाइहरू राख्नुभयो। आज हिउँदे अधिवेशन जसलाई हामी विधेयक अधिवेशनको रूपमा बुझ्छौँ यसको शुभारम्भको दिन संसदमा राष्ट्रिय सभामा हामी यसलाई अलिक फरकपनका साथ अगाडि बढाउने प्रयत्न सधैँ गरेका छौँ। यहाँहरूको साथ सहयोग पनि पाइरहेका छौँ र सुरुको दिनमा शुभकामना आदान प्रदान गरौँ।
यहाँले भनेका यावत समस्या समाधान गर्नको लागि भोलिका दिनहरूमा सबै लाग्ने त्यो प्रण र शुभकामना गरेर आजको दिनलाई सौहार्दपूर्ण ढङ्गले यो बैठकलाई समापन गर्नु धेरै राम्रो र वाञ्छनीय हुन्छ। यसकारण भोलिका दिनहरूमा फेरि सुनवाई नहुँदा यहाँहरूका आफ्ना भनाइहरू राख्ने त्यो समय पक्कै पनि उपलब्ध हुनेछ। आज पहिलो दिन शुभकामना आदान प्रदान गरौँ र यसलाई सौहार्दपूर्ण ढङ्गले भविष्यको शुभ सङ्केतको रूपमा बुझ्ने गरी आजको बैठकलाई अगाडि बढाउँ। यहाँहरू बसिदिनु हुन म अनुरोध गर्दछु। माननीय सदस्यहरू, बसेर यो बैठकलाई अगाडि बढाउन सहयोग गरिदिनुहोस्। फेरि पनि म अनुरोध गर्दछु। स्वीकृति दिएन अध्यक्ष महोदय। माननीय सदस्यहरू, हाम्रो केही कानुनी प्रबन्धहरू यस्ता छन् कि हाउस नचलिरहेको बेलामा सरकारले विधेयकहरू अध्यादेश मार्फतबाट जारी गर्छ र ती अध्यादेशबाट जारी गरेका विधेयकहरूलाई, ती अध्यादेशहरूलाई संसदको सुरुको बैठकमा टेबल गर्ने प्रावधान छ। म राम्ररी बुझ्दछु, संसदमा प्रतिपक्षले आफ्नो विरोध असहमति जनाएर उभिरहँदा मात्रै त्यो सङ्ख्या सानो ठुलो जति भए पनि सामान्य अवस्थामा बैठकको कारबाही अगाडि बढाउन हामी सक्दैनौँ, बढाउँदैनौँ। तर आज संवैधानिक दायित्व पुरा गर्नु पनि छ, किनकि पहिलो दिनमै अध्यादेशहरू टेबल गर्नुपर्ने हाम्रो कानुनी प्रबन्धले गर्दाखेरि मैले यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। माननीय सदस्यहरू, अब म माननीय गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई सामाजिक सुरक्षा ऐन पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 लाई क्रमशः सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 43 बमोजिम सामाजिक सुरक्षा अधिकार सुनिश्चित गर्न संघीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनको रहेको छ। उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यकता महसुस भएको हो। अतः उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएको नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। सम्मान्य अध्यक्ष महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐन 2076 सम्बत 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सुशासन, सुपर्यवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम कर्तव्य अधिकार अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1
बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुप्रेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। सम्मान्य अध्यक्ष महोदय, तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी आपराधिक क्रियाकलाप गर्नेको संख्या दिनादिन बढ्दो क्रममा रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 193 ले तेजाब वा अन्य रासायनिक जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने व्यवस्था गरेको भए तापनि उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन, बिक्री, वितरण, ओसार प्रसार र प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानून बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी हुने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न नियामक कानून आवश्यक भएको साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार प्रसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गर्नको लागि तत्काल कानूनी व्यवस्था गर्न आवश्यक भएको हो। अतः तेजाब प्रयोग गरी हुने आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्ने कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। माननीय सदस्यहरू, अब म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवलाई रेलवे अध्यादेश 2078 लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, रेलवे ऐन 2020 में रेल चालक को योग्यता, रेलवे संबंधी अपराध तथा सजायको व्यवस्था रहेकोमा नेपाल सरकारबाट मिति 2070-1-8 में जारी भएको रेलवे अध्यादेश 2070 ले रेलवे ऐनलाई खारिज गरेकोले उक्त अध्यादेश जारी भए पश्चात नेपाल सरकारको तर्फबाट सो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश नभएकोले हाल रेलवे सम्बन्धी कानून रिक्तता रहेको छ। नेपाल सरकार र भारत सरकार बीचको सरकार तथा सरकार गभर्नमेन्ट टू गभर्नमेन्ट को प्रक्रिया बमोजिम खरिद गरिएको 2वटा रेल 2077 साल असोजमा नेपाल सरकारलाई प्राप्त भइसकेको छ। रेल सञ्चालनको लागि नेपाल सरकार तथा भारत सरकार बीच 5 अक्टोबर 2021 मा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर सोपमा हस्ताक्षर सम्पन्न हुनुको साथै भारत सरकारको सहयोगमा निर्माण भएको जयनगर जनकपुर कुर्था खण्डको रेलवे ट्र्याक लगायतको संरचना भारत सरकारबाट 22 अक्टोबर 2021 मा नेपाल सरकारलाई हस्तान्तरण भइआएको छ तथा उक्त रेललाई कुर्था जनकपुर भारतको यथासम्भव छिटो सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। रेल सञ्चालनको लागि आवश्यक चालक तथा सहचालकको चालक अनुमति पत्रको आधार तथा मापदण्ड, यात्री गुण्डा तथा माल सामानको ढुवानी तथा हानि नोक्सानीको अवस्थामा दिने क्षतिपूर्तिको आधार र मापदण्ड, रेल दुर्घटनाको जाँचबुझ तथा उद्धार तथा क्षतिपूर्तिको आधार र रेलवे सम्बन्धी कसुर तथा सजाय र क्षतिपूर्तिको आधारको सम्बन्धमा कानूनी व्यवस्था भएपछि मात्र रेल सञ्चालन गर्नुपर्ने हालसम्म रेलवे सम्बन्धी कानूनको अभाव रहेकोले सो सम्बन्धी कानूनी व्यवस्था गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। सरकारले खरिद गरेको रेल तत्काल सञ्चालन नगर्दा रेलको इन्जिनमा समस्या उत्पन्न हुने, निर्मित रेलवे सञ्चालनमा थप हानि नोक्सानी हुन सक्ने देखिएकोले तत्काल रेलवे सम्बन्धी कानूनी व्यवस्था गरी रेल सञ्चालनमा ल्याउनु आवश्यक रहेको छ। अतः उक्त कानूनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसद अधिवेशन नभएकोले नेपालको संविधान को धारा 114 को उपधारा 1 बमोजिम रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु।
माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको तर्फबाट माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवलाई फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 लाई क्रमशः सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, तेजाब एसिड आक्रमण कसूरमा सजाय सम्बन्धी कानून व्यवस्थालाई तत्काल संशोधन गरी समय सापेक्ष सजायको व्यवस्था गर्न तथा पीडितलाई अन्तरिम क्षतिपूर्ति तथा पुनर्स्थापनाको प्रबन्ध गर्ने सम्बन्धमा कानूनी व्यवस्था गर्न तत्सम्बन्धी केही ऐनलाई संशोधन गर्ने गरी 2077 सालमा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकोले 2078 वैशाखमा पुनः फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोमा सो अध्यादेशको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानूनी शून्यता सिर्जना भएको थियो। तेजाब आक्रमण सम्बन्धी कसुरमा सजाय हुने कानून व्यवस्था कायमै राख्न आवश्यक भएकोले र तत्काल संघीय संसदको अधिवेशन नभएकोले यस अघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएको हो। अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। सम्मान्य अध्यक्ष महोदय, जबरदस्ती कर्मीको कसुर हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुर माने सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने र झुट्टा उजुरी दिएको ठहरेमा उजुर गर्नेलाई समेत सजाय गर्ने गरी 2077 सालमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकोले 2078 वैशाखमा पुनः यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोमा सो अध्यादेशको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानूनी शून्यता सिर्जना भएको थियो। जबरदस्ती गर्ने सम्बन्धी कसुरमा सजाय हुने कानूनी व्यवस्था कायमै राख्न आवश्यक भएकोले र तत्काल संघीय संसदको अधिवेशन नभएकोले यसअघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएको हो। अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल पुस 5 गते सोमबार अपराह्न 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।